नमस्कार। बेलुका 7 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा प्रमुख समाचार शीर्षकहरू। वीरगञ्जमा थप 1 कोरोना संक्रमितको मृत्यु, 43 पुगे मृतक। काठमाडौँ उपत्यकामा 9 जना सहित थप 147 जनामा कोरोना संक्रमण। संक्रमितको संख्या 18,241 पुग्यो। सर्वोच्चले सजायमा भारी छुट दिएपछि रिहा भए पत्नी हत्याका दोषी पूर्व डीआईजी रञ्जन कोइराला। सर्वोच्चको फैसला विरुद्ध सरकारी पक्ष सर्वोच्चमा जाने। कोरोनासँगै वैदेशिक व्यापार झण्डै 15% घट्यो। आयात 15.63 र निर्यात 0.98% घट्दा राजस्व सङ्कलन पनि 14.50% कम। न्युयोर्कका नागरिकलाई घर बाहिर निस्कदा अनिवार्य रूपमा मास्क लगाउन निर्देशन। मास्क प्रयोग र सामाजिक दूरी कायम गर्नुपर्नेमा अमेरिकी संक्रामक रोग विशेषज्ञहरूको जोड। र राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिवमा आवेदन दिएका 27 मध्येबाट 3 जनाको नाम अन्तिम चरणमा छनौट। निवर्तमान सदस्य सचिव सिलवालको सम्भावना बढी। अब समाचार विस्तारमा। वीरगञ्जमा 1 जना कोरोना संक्रमितको मृत्यु भएको छ। नारायणी अस्पतालको अस्थायी कोभिड अस्पतालमा उपचाररत वीरगञ्ज 6 मा स्थानका 70 वर्षीय पुरुषको मृत्यु भएको हो। श्वास प्रश्वासमा समस्या देखिएका उनी असार 6 गते बिहान अस्पताल भर्ना भएको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मदन कुमार उपाध्यायले बताए। अस्पताल भर्ना भएकै दिन साँझ 6 बजे उनको मृत्यु भएको डाक्टर उपाध्यायले जानकारी दिए। यसैगरी बिहिबार काठमाडौँ उपत्यकामा 9 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित कोरोना ब्रिफिङका क्रममा मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले काठमाडौँमा 5, ललितपुरमा 2 र भक्तपुरमा 1 गरी उपत्यकामा 9 जना संक्रमित थपिएको जानकारी दिए। यो सँगै काठमाडौँमा संक्रमित हुनेको संख्या 265, ललितपुरमा 82 र भक्तपुरमा 49 पुगेको छ। पछिल्लो 24 घण्टामा देशका विभिन्न प्रयोगशालामा 3,481 जनामा गरिएको पीसीआर परीक्षणका क्रममा थप 147 जनामा कोरोना भाइरसको संक्रमण पोजिटिभ देखिएको छ। यो सँगै संक्रमितको संख्या 18,241 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 156 जना उपचारपछि निको भएर डिस्चार्ज भएका छन्। यो सहित डिस्चार्ज हुनेको संख्या 12,840 पुगेको छ। रोजगार अनुमति प्रणाली मार्फत रोजगारीका लागि दक्षिण कोरिया जाने कामदारहरूसँग उठाएको करोडौं रकम कर्मचारीको खाजा र भत्तामा खर्च हुने गरेको पाइएको छ। अभिमुखीकरण तालिमका लागि भन्दै लिएको रकमबाट वार्षिक करोडौं रकम कर्मचारीको खाजा र भत्तामै खर्च गरेको महालेखा परीक्षकको 57औं वार्षिक प्रतिवेदनमा समावेश भएको छ। गत आर्थिक वर्ष 2076-77 मा मात्रै कोरियाली रोजगारीका लागि भाषा परीक्षा पास गरेका युवाहरूको अभिमुखीकरण तालिमका लागि भन्दै उठाइएको रकमबाट 2,08,71,000 रकम कर्मचारीहरूको खाजा, खाना लगायत खर्चमा सकिएको छ। ईपीएस भाषा परीक्षामा पास भएकाहरूले अभिमुखीकरण तालिमका लागि व्यावसायिक तथा सिप विकास प्रतिष्ठानमा प्रति कामदार $63 का दरले शुल्क बुझाउँदै आएका छन्। सो रकमबाट 50 जनाको समूह बनाएर तालिम सञ्चालन गर्नुपर्ने व्यवस्था गरिएको छ। तर प्रशिक्षक पारिश्रमिक, खाना, खाजा, मसलन्द लगायतमा मापदण्ड नै नबनाई खर्च गरेको पाइएको हो। महालेखा परीक्षकको 57औं वार्षिक प्रतिवेदन 2077 ले युवाहरूलाई तालिम प्रदान गर्न लिइएको उक्त रकम सोही प्रायोजनमा खर्च हुन नसकी मौजाद रहने गरेको देखाएको छ। सर्वोच्च अदालतको आदेशपछि 8 वर्ष 6 महिना कैद सजाय भुक्तान गरेर पूर्व सशस्त्र प्रहरी नायब महानिरीक्षक रञ्जन कोइराला जेलमुक्त भएका छन्। दिल्ली बजार कारागार प्रशासनले कोइरालालाई थुनामुक्त गरेको हो। सर्वोच्च अदालतको पत्र प्राप्त भएकाले कोइरालालाई थुनामुक्त गरिएको जेलर गणेश आचार्यले बताए। कोइरालालाई जिल्ला अदालतले सर्वस्व सहित जन्मकैदको फैसला गरेको थियो। उच्चले पनि जिल्लाको फैसला सदर गरेको थियो, तर सर्वोच्चले कोइरालाको कैद घटाएको थियो। सर्वोच्चले जन्मकैदको मात्र सजाय हुने भन्दै 8.5 वर्षमा झारेको थियो। सर्वोच्चले सजायमा भारी छुट दिएपछि उनी बिहिबार रिहा भएका हुन्। सर्वस्व सहित जन्मकैदको सजाय घटाएर 8.5 वर्ष सजाय सर्वोच्चले बनाएपछि रिहा भएका पूर्व डीआईजी कोइराला विरुद्ध पुनरावलोकनका लागि सरकारी वकिलको कार्यालय सर्वोच्च जाने भएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा सहितको इजलासले गरेको फैसला त्रुटिपूर्ण भएको दावी गर्दै महान्यायाधिवक्ता कार्यालयले पुनरावलोकनमा जाने तयारी गरेको हो। महान्यायाधिवक्ता कार्यालयका प्रवक्ता सञ्जीव राज
रेग्मीका अनुसार यसका लागि आवश्यक तयारी थालिएको छ। पत्नी गीता ढकालको हत्या गरेर कोइरालाले जलाएका थिए। कोइरालालाई छुट दिने विषयमा सर्वोच्चले टेकेका धेरै आधारमध्ये एक थियो आमाको मृत्यु भएपछि 2 छोराहरू अभिभावक विहीन भएको। तर रिहाई हुँदा बिहीबार कोइरालालाई लिन उनका छोराहरू पुगेका थिएनन्। उनलाई लिन प्रेमिका तारा रेग्मी पुगेकी थिइन्। आफ्नी आमाको हत्यारालाई कसरी अभिभावक स्वीकार गर्ने भन्ने प्रश्न उठ्ने गरी सर्वोच्चले यस्तो तर्क गरेको थियो। जमल स्थित साबिकको जनप्रशासन क्याम्पस रहेको स्थानमा बन्ने भनिएको राष्ट्रिय पुस्तकालयको भवन तत्कालको लागि स्थगित भएको छ। गत सोमबारको मन्त्री परिषदको निर्णयको 14 नम्बर बुदामा 2075 6 महिना 28 को बैठकबाट साबिक काठमाडौँ नगर पञ्चायत वडा नम्बर 1 जमल स्थित कित्ता नम्बर 1270 को 7-15-33 रोपनी जग्गामा नेपाल राष्ट्रिय पुस्तकालयको भवन निर्माण गर्न स्वीकृति गरिएकोमा अर्को निर्णय नभएसम्म उक्त भवन निर्माणको कार्य नगर्ने नगराउने निर्णय गरेकाले पुस्तकालय निर्माण कार्य रोकिएको हो। सोमबार सरकारले गरेको निर्णयसँगै मंगलबारबाट पुरानो भवन भत्काउने कार्य रोकिएको छ। 2075 7 महिना 28 गते काठमाडौँ जिल्ला मालपोत कार्यालयले नेपाल राष्ट्रिय पुस्तकालयको नाममा जग्गा धनीको हक हिस्सा एकलौटी हुने गरी पास गरे पनि मन्त्री परिषदले नै निर्माण कार्य स्थगित गर्ने निर्णय गरेपछि पुस्तकालय प्रेमीहरू सामाजिक सञ्जालमा आक्रोशित देखिएका छन्। उनीहरूले सरकार भूमाफियाको खेलमा परेको पुस्तकालय पेशा, धर्म र सेवामा रहने बौद्धिक क्षेत्रमा तुषारापात भएको भन्दै आक्रोश व्यक्त गरिरहेका छन्। यसअघि नै नेपाल लाइभले सो स्थानमा पुस्तकालय बन्न नदिन र सो स्थानको जग्गा हात पार्न चलखेल सुरु भएको विषयमा समाचार प्रकाशन गरेको थियो। यो जग्गा हात पार्ने खेलमा यति समूह समेत लागेको र उसले पुस्तकालय पदाधिकारीसँग पनि भेटघाट बढाएको चर्चा हुँदै आएको छ। गत आर्थिक वर्ष 2076-77 मा देशको कुल वैदेशिक व्यापार 14.69% घटेको छ। आर्थिक वर्ष 2075-76 मा 14.26% बढेको वैदेशिक व्यापार गत आर्थिक वर्षमा भने घटेको हो। अघिल्लो आर्थिक वर्षमा बढेको निर्यात र आयात गत वर्ष घटेको भन्सार विभागले जनाएको छ। विभाग स्रोतले उपलब्ध गराएको तथ्याङ्क अनुसार अघिल्लो आर्थिक वर्षमा 13.93% बढेको आयात गत वर्ष 15.63% घटेको छ। यसैगरी अघिल्लो आर्थिक वर्षमा 19.36% बढेको निर्यात गत आर्थिक वर्षमा भने 0.98% घटेको छ। वैदेशिक व्यापारमा सङ्कुचन देखिएसँगै व्यापार घाटा पनि घटेको छ। अघिल्लो आर्थिक वर्षमा 13.55% बढेको व्यापार घाटा गत वर्ष भने 16.70% घटेको भन्सार विभागले जनाएको छ। अघिल्लो वर्ष कुल वैदेशिक व्यापार 15 अर्ब 64 करोड रुपैयाँको रहेकोमा गत वर्ष 12 खर्ब 92 अर्ब रुपैयाँमा घटेको छ। लकडाउनका कारण वस्तु आयात र निर्यात दुवैमा सङ्कुचन हुँदा समग्र वैदेशिक व्यापार सङ्कुचित बनेको हो। वैदेशिक व्यापार सङ्कुचित भएसँगै भन्सार राजस्व सङ्कलन पनि प्रभावित भएको छ। अघिल्लो आर्थिक वर्षमा 14.50% बढेको भन्सार राजस्व गत आर्थिक वर्षमा 15.92% घटेको छ। अघिल्लो वर्ष 3 खर्ब 62 अर्ब 75 करोड रुपैयाँ भन्सार राजस्व सङ्कलन भएकोमा गत वर्ष 3 खर्ब 5 अर्ब रुपैयाँ सङ्कलन भएको छ। सरकारले चैत 11 गतेबाट लकडाउन गर्नु अघिसम्म बढिरहेको आयात निर्यात र राजस्वको वृद्धि दर त्यसपछिबाट भने ओह्रालो लाग्न थालेको हो। सर्वोच्च अदालतको व्याख्या मार्फत मुद्दाको प्रक्रियामा लागू भएको शून्य समय भदौ 1 देखि अन्त्य हुने भएको छ। सर्वोच्चले मातहतका अदालतहरूमा यही निर्देशन दिएको छ। कोरोना भाइरस संक्रमण रोक्न भन्दै सरकारले लागू गरेको लकडाउनका कारण देशभर अदालतका मुद्दा प्रभावित भएका थिए। संक्रमणको महामारी सम्बोधन गर्न कानुनी व्यवस्था नहुँदा सर्वोच्च अदालत आफैले मुद्दा सिर्जना गरी कानुनी अडवर्डको व्याख्या गरेको थियो। सर्वोच्चले कानुनी बाधा फुकाउन गरेको फैसलाले ओ अवधिको सम्पूर्ण मुद्दाका प्रक्रियालाई शून्य अवधि मानेको थियो। लकडाउन मंगलबार रातिदेखि अन्त्य भएको घोषणा गरिए पनि न्यायालयका मुद्दाको हद म्यादको समय भदौ 1 गतेबाट सुरु हुने सर्वोच्चका प्रवक्ता भद्रकाली पोखरेलले बताए। 2076 चैत 9 गतेदेखि अदालतले नियमित कार्य सम्पादन नगरेको अवस्थालाई शून्य अवधिमा कायम गरिएको थियो। रिट निवेदन, देवानी तथा फौजदारी मुद्दा सबैमा यही फैसला आकर्षित हुनेछ। लकडाउनका कारण फिराद पत्र, अभियोग पत्र, प्रति उत्तर पत्र दायर गर्ने, बयान पुनरावेदनका निवेदन गर्न समय बाँकी रहेका तर हदम्याद र म्याद गुज्रेकाको हकमा पनि लकडाउन खुलेको 30 दिनको समय नै लागू हुनेछ।
हामी नेपाल लाइभ समाचारमा छौं। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको न्युयोर्कका मेयरले आफ्ना नागरिकलाई घर बाहिर निस्कदा अनिवार्य रूपमा मास्क लगाउन निर्देशन दिएका छन्। न्युयोर्कका मेयर बिल डे ब्लासियोले बुधबार एक कार्यकारी आदेश जारी गर्दै न्युयोर्कका बासिन्दालाई घरबाट बाहिर निस्कदा मास्क लगाउन निर्देशन दिएका हुन्। यसअघि पनि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्ना नागरिकलाई अनिवार्य मास्क प्रयोग गर्ने आदेश दिन नसक्ने बताएका थिए। अमेरिकाका संक्रामक रोग विशेषज्ञहरूले अमेरिकी राज्य र स्थानीय सरकारका नेता समक्ष नागरिकहरूलाई मास्क प्रयोग गर्नुपर्ने आदेश दिन माग गरेका थिए। उनीहरूको यो प्रयासपछि न्युयोर्कका मेयरको यो आदेश आएको बताइएको छ। मेयर ब्लासियोले बुधबार एक प्रेस सम्मेलनमा भने, यदि तपाईहरू घर बाहिर निस्कदै हुनुहुन्छ भने अनिवार्य रूपमा मास्क लगाएर निस्किनुहोस् भनेर हामीले अनुरोध गरेका हौं। कोरोना भाइरसको संक्रमण रोकथामका लागि सामाजिक दूरीको पालना र मास्कको प्रयोगमा न्युयोर्कका मेयरले जोड दिँदै आएका छन्। अमेरिकामा मास्क प्रयोग गर्ने विषय सुरुदेखि नै एक प्रकारको राजनीतिक मुद्दा बनेको छ। मास्क प्रयोग र सामाजिक दूरी कायम गर्नुपर्ने कुरामा त्यहाँ विभाजन देखिँदै आएको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिवका लागि आवेदन दिएका 27 जना मध्येबाट 3 जनाको नाम अन्तिम चरणमा छनौट भएको छ। निवर्तमान सदस्य सचिव रमेश सिलवालसँगै लीलबहादुर थापा मगर र अन्जु श्रेष्ठको नाम अन्तिम 3 मा परेको हो। युवा तथा खेलकुद मन्त्रालयका सचिव रामप्रसाद थपलियाको संयोजकत्वमा रिमबहादुर राणाभाट र इन्दिरा निरौला सदस्य रहेको सिफारिस समितिले आवेदन दिने मध्येबाट एक महिलासहित 3 जनाको नाम मन्त्रालयमा पेश गरेको हो। मन्त्रालयले मन्त्री परिषदमा पेश गरेको 3 नामबाट एक सदस्य सचिव हुनेछन्। त्यसरी मन्त्रालयको सिफारिसमा मन्त्री परिषदबाट नियुक्त भएका सदस्य सचिवको कार्यकाल 4 वर्षको रहनेछ। निवर्तमान सदस्य सचिव सिलवालले सफलताका साथ 13औं दक्षिण एसियाली खेलकुद आयोजना गरेको जस पाएकाले र यसअघि पनि यही सरकारले नियुक्ति गरेकाले उनको सम्भावना बलियो मानिएको छ। यस्तै सिफारिस समितिले सिफारिस गरेका लीलबहादुर थापा मगर नेकपाका नेता नै हुन्। नेकपाका केन्द्रीय सदस्य रहेका थापा तत्कालीन माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य भइसकेका व्यक्ति हुन्। बागलुङ स्थायी घर भएका उनको पार्टी राजनीतिकै कारण सम्भावना देखिन्छ। उनी नेपाल भलिबल संघका पूर्व उपाध्यक्ष समेत हुन्। यस्तै अन्जु श्रेष्ठ पूर्व भलिबल खेलाडी हुन्। राष्ट्रिय टिमको कप्तान रहिसकेकी उनी खेल क्षेत्र बुझेको र खेलाडीको अवस्थाबाट अघि बढेको भए पनि बाँकी 2 को जस्तो बलियो राजनीतिक सम्बन्ध उनको छैन। 3 जनाको नाम सिफारिस गर्दा 1 जना महिला अनिवार्य पनि थियो। राष्ट्रिय खेलकुद विकास ऐन 2077 लागू भएसँगै खाली रहेको सदस्य सचिव पदका लागि पहिलो पटक खुला आवेदन मागिएको हो। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। वीरगञ्जमा थप 1 कोरोना संक्रमितको मृत्यु, 43 पुगे मृतक। काठमाडौँ उपत्यकामा 9 जना सहित थप 147 जनामा कोरोना संक्रमण, संक्रमितको संख्या 18,241 पुग्यो। सर्वोच्चले सजायमा भारी छुट दिएपछि रिहा भए पत्नी हत्याका दोषी पूर्व डीआईजी रञ्जन कोइराला। सर्वोच्चको फैसला विरुद्ध सरकारी पक्ष सर्वोच्चमा जाने। कोरोनासँगै वैदेशिक व्यापार झण्डै 15% घट्यो। आयात 15.63 र निर्यात 0.98% घट्दा राजस्व सङ्कलन पनि 14.50% कम। न्युयोर्कका नागरिकलाई घर बाहिर निस्कदा अनिवार्य रूपमा मास्क लगाउन निर्देशन। मास्क प्रयोग र सामाजिक दूरी कायम गर्नुपर्नेमा अमेरिकी संक्रामक रोग विशेषज्ञहरूको जोड। र राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिवमा आवेदन दिएका 27 मध्येबाट 3 जनाको नाम अन्तिम चरणमा छनौट। निवर्तमान सदस्य सचिव सिलवालको सम्भावना बलियो। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट नेपाललाइभ.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।